Please subscribe, like, comment our channel. ब लगतै नआयो भने चाहिँ के पढ्ने अरे यो बलाई म चाहिँ उच्चारण गर्ने। जस्तै उदाहरणहरू भयो हाम्निदा इम्निदा हैन। यो नर्मल अवस्थामा त अझै प पढिन्थ्यो यदि यतिकै भएको भयो, यो नभएको भयो हैन। हाब्निदा भन्दा नि लेख्दा नि भयो। इब्निदा हाप्निदा इप्निदामा हाम्निदा र इब्निदा हुन्छ भन्ने बुझे भयो हैन। त्यस्तै अर्को उच्चारण हेरौँ, अर्को उदाहरण हेरौँ। यसको के हुन्छ प्रोनाउन्सिएसन? साम्निदा। साम्निदा भनेको यो यसलाई चाहिँ साम्निदा भनेर पढिने भयो। साप्निदा चाहिँ हुँदैन। साप्निदा अझै नर्मल अवस्थामा त हामीले अझै ब मात्रै भनेर नि चिन्छौँ, त्यो पनि हुँदैन। झुन्डेर आएको बलाई के पढिन्छ? झुन्डेर आएको बलाई सिङ्गल ब मात्रै आयो, पछाडि नसँग केही पनि छैन। यहाँ त के भएर पढेको हामीले म ब प्लस न आयो भने चाहिँ त्यो अवस्थामा के पढ्ने? म पढ्ने हो बल्ल। ब मात्रै झुन्डेर आयो भने के पढ्ने हो? प पढ्ने हो। ब प्लस न आयो भने चाहिँ यो बलाई चाहिँ के पढ्ने? म पढ्ने। यति हो यसको इन्स चाहिँ हैन। बुझ्यो नि? सुरुमा ब आहा झुन्डेर अनि लगतै चाहिँ म आयो भने चाहिँ त्यस्तो अवस्थामा बलाई चाहिँ के पढ्ने? ब आयो अनि न आयो भने चाहिँ बलाई के पढ्ने? म पढ्ने। अब अर्को हेरौँ। दोस्रो नम्बरमा चाहिँ यसमा चाहिँ जिरोको कुरा आउँछ हामीलाई। तल झुन्डिएर चाहिँ कुनै अक्षर आयो हैन। झुन्डिएर जुनसुकै अक्षर आउन सक्यो कन्सोनेन्टको। झुन्डिएर के आयो? व्यञ्जन आयो, कन्सोनेन्ट आयो हैन। अनि लगतै के आयो? जिरोसँग रिलेटेड अक्षर भनेको के आयो? भवेल आयो। भने यो दुईटा चाहिँ के गर्ने? मिक्स गरेर पढिन्छ। तलको झुन्डेको अक्षर र माथिको अक्षरलाई चाहिँ झुन्डेर पढ्ने। यो झुन्डेर अक्षर आएकोलाई चाहिँ के हो? यो आधा अक्षर हो नि त हैन। कन्सोनेन्ट चाहिँ यो व्यञ्जन चाहिँ के हो? आधा अक्षर हो। अनि भवेल आहा स्वर आहा लगतै। स्वर आउँदाखेरि जहिलेसुकै के लागेर आउँछ? पुरा अक्षर हो स्वर बन्नलाई चाहिँ जिरो लागेर आउँछ, जुनसुकै स्वर आए पनि हैन। त्यस्तो अवस्थामा चाहिँ के पढ्ने? कन्सोनेन्ट प्लस भवेललाई जोडेर एउटा सिङ्गल अक्षर बनाएर पढिन्छ। त्यो चाहिँ बुझ्नुपर्ने कुरा। जस्तै उदाहरण हेरौँ हामीले। यसलाई के पढ्ने? यो के हो? सुरुको अक्षर ज हो नि। जलाई सुरुमा आयो भने के पढ्ने हो? ज सुरुमा आयो भने के पढ्ने? छ पढ्ने। छ प्लस ई के भयो? अनि तलपट्टि चाहिँ यदि यो अक्षर आएको छ हैन अनि यता पनि आएको छ भने यो दुईटालाई चाहिँ मिक्स गरेर पढ्ने भन्ने कुरा हो। कन्सोनेन्ट आयो तल, यता भवेल आयो, जिरोसँग रिलेटेड आएको यहाँ
भने यो र दुईटालाई के गरेर पढ्ने मिक्स गरेर पढ्ने मिक्स गरेर पढ्दाखेरि चाहिँ के हुन्छ अक्षर त्यहाँ नर्मल अवस्थामा जस्तै जान्छ यसलाई प पढिदैन के पढिन्छ यसलाई यो अक्षर यहाँ हुनु र हो यहाँ सँगै हुनु चाहिँ एउटै जस्तो मान्नु पर्यो क्या हामीले उच्चारण चाहिँ कस्तो हुने भयो छिबे हुने भयो के बुझियो लेख्दा यो भयो तर तल झुन्डेर आएको अक्षर र यो जोडिँदाखेरि चाहिँ छिबे भनेर उच्चारण हुन्छ छिबे भनेको अर्थ चाहिँ घरमा भन्ने हुन्छ घरमा छिप मात्रै भनेको फेरि छिप भनेको घर हो ए चाहिँ यो हाम्रो पछाडि जोडिएको यो पछाडिको ग्रामेटिकल पार्ट हो यो छुट्टै पढिन्छ पछाडि छिबे भनेको घरमा त्यस्तै अर्को उदाहरण हेरौँ यो माथिको मेटे मैले उदाहरणहरू चाहिँ माथि लेखेँ मैले यसलाई के पढ्ने के हुन्छ यसको उच्चारण आको आ भयो तल यो फ छ फको उच्चारण यदि यति मात्रै भएको भए चाहिँ के गरिन्थ्यो त्यो पढ्नै बाँकी छ हाम्रो यदि प र फ चाहिँ झुन्डेर आएको छ भने त्यस्तो अवस्थामा ब र फ चाहिँ झुन्डेर आएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले प पढ्ने हो झुन्डेर आयो भने बलाई के पढिन्छ प त्यस्तै यो फलाई पनि प जो पढिन्छ तर यहाँ चाहिँ हामीले प पढ्न पाइएन किनभने यो जोडिएर आहा यो र यो मिक्स गरेर पढ्नु पर्यो के पढ्नु पर्यो यसलाई आको आ भयो यो र यो मिक्स गरेर पढ्दाखेरि यस्तो भयो लेख्दाखेरि त यही हो ठिक होइन पढ्दाखेरि कसरी पढ्ने भयो यसरी पढ्ने भयो के भयो प्रोनाउन्सिएसन फ मात्रै भयो यो के हो त फेरि यो दुईटा मिलेर कुन के अक्षर बन्छ दुईटा अक्षर मिलेर चाहिँ के अक्षर बन्छ आइसकेछ त यही यो के हो अ प्लस ई के हुन्छ डबल भवेलमा पढेको होइन अ प्लस ई मिलेर के बन्छ कुन अक्षर बन्छ के भयो त त्यो उच्चारण चाहिँ के भयो पुरै उच्चारण के भयो आफे आफे भनेको अगाडिमा भन्ने हुन्छ आफे यसमा चाहिँ छिबे भयो क्या डाइरेक्ट नत्र हामीले आधा लेखे पार के लेख्थ्यौँ आधा ब अनि ए लेख्थ्यौँ बुझियो यदि अगाडिपट्टि चाहिँ के आहा कन्सोनेन्ट आएको छ अनि लगतै भवेल आयो भने चाहिँ झुन्डेर कन्सोनेन्ट आएको छ जुनसुकै अक्षर आए पनि होइन त्यसपछि चाहिँ लगतै के आहा भवेल आएछ भने चाहिँ यो झुन्डेर के पढिन्छ भन्ने हेर्ने होइन नर्मल अवस्था हेर्ने नर्मल अवस्थामा जे पढिन्छ त्यही चाहिँ यहाँ माथि जाँदाखेरि चाहिँ नर्मल अवस्था हुन्छ नि त हाम्रो पढ्दाखेरि जस्तै यो बिचमा अक्षर आयो भने के पढ्ने हो नर्मल अवस्था पढ्ने हो होइन त्यही भएर यो नर्मल अवस्थाको अक्षर भनेको जस्तै पछाडि र बिचमा आउँदा जे पढिन्छ त्यही चाहिँ पढिन्छ भन्ने बुझ्नु पऱ्यो कि यसलाई यताउता लानु परेन तर यो र यो चाहिँ मिक्स भएर पढिन्छ है भन्ने बुझ्नु पऱ्यो बुझ्यो क्लियर छ नि त्यस्तै अर्को उदाहरण हेरौँ एउटा यसलाई के हुन्छ उच्चारण यसको
के हुन्छ उच्चारण यसको ह प्लस ए के हुन्छ आधा ह ए भयो अनि तलपट्टि झुन्डेर आयो भने जिरोलाई के पढ्ने हो अनि ह्याङ भयो अरू अक्षर ना हो र त ह्याङ निम अनि यो के भयो त प्रोनाउन्सिएसन के हुने भयो आधा हो यो अनि ई छोडियो ह्याङ निमी यो भयो होइन तर यो चाहिँ उच्चारण हुँदैन के हुन्छ ह्याङ निमी डाइरेक्ट मी भयो म प्लस ई जोडिएर के भन्छ मी हुन्छ यदि कन्सोनेन्ट अगाडि आएको छ अनि लगतै भवेलको अक्षर जुनसुकै आयो भने अगाडि चाहिँ कन्सोनेन्ट जुनसुकै आयो भने चाहिँ के पढ्ने त्यो दुईटा चाहिँ मिक्स गरेर पुरा अक्षर बनाएर हामीले माथि नर्मल अवस्थामा पढे जस्तै चाहिँ अक्षर पढ्ने हो भनेर बुझ्नु पर्यो के बुझियो दुईटा टपिक सकियो होइन सुरुको चाहिँ के हो सुरुको चाहिँ हामीले के पढियो न प्लस ब प्लस न जोडेर आयो भने चाहिँ बलाई के पढ्ने म पढ्ने जस्तै उदाहरण हाम्निदा भनेर हेरियो होइन त्यस्तै यसमा चाहिँ फ प्लस ए भनेको फे भयो त्यस्तै मी प्लस ई मी भयो ब प्लस ए बे भयो भनेको अगाडिको अक्षर चाहिँ कन्सोनेन्ट आएको छ अनि लगतै चाहिँ के आएको छ भवेल आएको छ भने यहाँ लेखौँ अझै झुन्डिएर व्यञ्जन र लगतै स्वर आएमा के गरिन्छ दुवैको मिश्रणबाट उच्चारण गरिन्छ त्यही भएर हामीले के भनेको यो संयुक्त उच्चारण भनेको त्यही भएर संयुक्त उच्चारण किन भयो भन्दाखेरि यसको नि यसको र यसको मिलेर उच्चारण भयो होइन त्यही भएर संयुक्त उच्चारण भयो यसमा पनि के भयो अनि अहिले 1 नम्बरमा पढेकोमा पनि हाम्रो के थियो संयुक्त उच्चारण थियो कसरी भन्दाखेरि पहिला ब आहा अनि न आहा त्यो दुईटाको उच्चारण चाहिँ कहाँ के गर्ने भन्ने चाहिँ बलाई चाहिँ म पढेको हो नि त हो त्यही कुराहरू चाहिँ हो आजको क्लास चाहिँ यति गरौँ खामसाम्निदा